you how to make scrambled eggs or sunny side eggs at home, and it is really easy to make. Scrambled eggs अंडा खानुहोस् यो चाहिँ अमेरिकन स्टाइलको अंडा बनाइरहेको छु यो चाहिँ सनी हार्ड भन्छ हजुरले देख्नुहुन्छ यसबाट मैले यो रेडी हुँदैछ त्यसको रेडी भइसकेको म तपाईँलाई देखाउँछु यसरी फ्लिप गर्नुहोस् केही मिनट पछि यसरी फ्लिप गर्नुहोस् यसरी देख्नुहुन्छ तपाईँले यो अलमोस्ट रेडी छ म तपाईँलाई रेडी भएको देखाउँछु मैले अलरेडी ओभन पनि बनाइसकेको छु तर यो चाहिँ अर्को स्टाइलले बनाएको यो स्क्रम्बल एग्स नै हो तर यसलाई पनि यसो ब्रेड जस्तो बनाएको र अब यो अलमोस्ट रेडी भइसक्यो यसलाई यसरी यसो चलाउनुहोस् फ्लिप गरिदिनुहोस् यो रेडी भयो हेर्नुहोस् यसलाई सनी राइस भन्छ यो रेडी भइसक्यो यति नै खाने चेक गर्नुहोस् यसो अलमोस्ट रेडी छ यसलाई अलिकति हार्ड बनाउने भने अलिकति राख्नुहोस् केही मिनट्स राखेर अलिकति पकाइराख्नु भयो भने हार्ड हुन्छ That's it. Thank you so much.